हेलो गाइज गुड मर्निङ एभ्री वान वेलकम टु माई अनदर ब्लग। आज चाहिँ म ठ्याक्क होइन विजयनगर जाँदैछु। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक एन्ड फिट फाइन छु होइन। आज चाहिँ विजयनगर जाँदैछु म सामान फिटिङ गर्न अफिसको सामान फिटिङ गरिन्छ होइन। दिनभरि कति लाग्छ ट्यागको बिचबिचमा अपडेट हुँदै नै राख्नेछ। लास्टसम्म हेरेर साथ सपोर्ट होइन के हुन्छ गरिदिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब सबै हानिदिउँ है त। ल बिचबिचमा भेट्दै गरौँला नि त के छ र होइन। खतरा भ्यू भ्यू हेरेर रमाउँ है त एकछिन।
चट्ट लाएर आयो होइन हामी विजयनगर गाउँपालिका नारायण दादा गौरव सर भएर आइए हामी यहाँ थोरै काम छ धेरै पनि होइन 2-3 घन्टा होला धेरै भनेको होइन 3 घन्टामा काम सकिन्छ यो के हो नि फेरि खेलकुद हल्लिने उफ्रिने सामानहरू फिट गरेर जाने हो मेरो बेबी यहाँ छिन् चट्ट होइन नारायण सरको बेबी यहाँ छिन् म यहाँ छु ह्यान्डसम भएर आफू फेरि आँखा नलाम कसैले आइफोन ह्यान्डसम भएको त राम्रो त मरेन होइन फेरि स्याबै दिन्छन् केटाहरूले होइन फ्युचर ठ्याक्क सिनको मजा लिनुभयो होला होइन सिनेमेटिक बवाल छ हेर्न होला सबै होइन सिनेमेटिक भनेको ट्याक्क होइन बवाल भिडियो छ क्या होइन हेरिसक्नु भयो होला सिनेमेटिकको आफै अर्थ लाउनु जग्गा न सिनेमेटिकको आफै अर्थ लाउनुहोस् कमेन्ट हानौँ होइन कमेन्ट डाउन बिलो भन्छ नि त्यस्तै ट्याक्क के गर्ने अब एकछिनपछि भेट्ने त होला नि होइन एकछिनपछि भेट्टौँला हेर्दै जानुहोस् साथ सपोर्ट सल्लाह सुझाव प्रतिक्रिया दिँदै जानुहोस् होइन मैले दिएको गर्छु मेरो पातलो भलक सबैका बिग फ्यान हुन्छन् मेरा फेरि स्मल फ्यान हुनु होला हामी चाहिँ आज हामी चाहिँ खेम सेन्चुरीको गाउँ रुद्रपुरमा आयौँ होइन रुद्रपुर आए हामी सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा जान्दिन है मैले त्यसो छु त बोलाउँछन् गाउँमा नामले पाएको कामले पाएको कामी दाइको छोरो नलामाया नखाम कसम नै मेरो साइली हे साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र नास्ता खायो होइन नास्ता खायो टक्क लाएर अहिलेको टेक बिग्रेछ लास्ट टेक है त ल 1 2 3 सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा नामले पाएको कामी दाइको छोरो नलाम माया नखाम कसम मलाई मेरो मोर्यो साइली साइली मसँग जान्छौ र मैले छोको खान्छौ र साइली मसँग जान्छौ र मैले छोको खान्छौ र नाइस यहीसँगै हामी उखाएर पनि आफ्नो काम गर्न लाग्छ है काम भेट्छ अनि त्यसपछि भेटिन्छ गाइजहरू होइन के छ यस्तै छ कामसँगै रमाउनु पर्छ होइन कामलाई बोझको रूपमा नल्याउँ कामसँगै रमाऊ रम्दै रमाउँदै काम गरौँ होइन एकदम रमाउँदै झमाउँदै के हुन्छ गर्दै काम हामी काम भएपछि तपाईँलाई चनौटाको हाइवेको बाटो चाहिँ देखाउँछौँ ट्याक्क बल सिन बवाल सिन छ होइन ट्याग हामी कामसाम भ्याएर अब निस्किन थाल्यौँ होइन यहाँ बाटोमा यसो फोटोसुट हान्नलाई रोकेको 2-4वटा फोटोसुट हानिन्छ खतरा फोटो चाहिँ इन्स्टाग्राममा देख्न सक्नुहुन्छ होइन के छ इन्स्टाग्राम आइडी एमु छेत्री भनेर छ होइन नारायण खनालको नाममा नि हेर्न सक्नुहुन्छ होइन ट्याक्क यहाँ बवाल छ काम बवाल देखिए होइन अनि यहाँ फेरि फोटोसुटको यस्तो तयारी हुँदैछ फोटोसुटको यस्तो तयारी छ होइन अब फोटोसुट हानेर गइन्छ होइन चट्ट पारामा
फोटो चाहिँ इन्स्टाग्राममा हेर्न सक्नुहुन्छ होइन ल फोटोसुट हानिन्छ अनि ट्याक्क अब कहाँ भेटिन्छ चौटा गोरुसिङ गएर लस्सी खाँदै भेटिन्छ है त गोरुसिङ लस्सी बवाल हुन्छ नि होइन गोरुसिङ लस्सीसित भेटौँला ल 1 घन्टा चट्ट पारामा हामी यहाँ गोरुसिङे आइसक्यो होइन अब यस्तो यो के भन्छ किरा चिप्किरहेको यहाँ यस्तो किरा छ टक्क आयो गोरुसिङेमा लस्सी खाएर गइन्छ होइन अब गोरुसिङेको लस्सी खाएर गइन्छ चट्ट पारामा गोरुसिङेमा दहीको लस्सी गोरुसिङेको लस्सी होइन ए महीको लस्सी रे ल महीकै लस्सी खाइदिउँ ल बवाल लस्सी बनिदिनु त दिदी भिडियोमा हाल्ने जस्तो क्या होइन अब 55 किलोमिटर छ बुटोल पुग्न 1 घन्टा 15 मिनट टाइम देखाएको छ मतलब हामीले 1 किलोमिटर 1 मिनटमा खतम हाल्नु पर्यो 1 मिनटभन्दा कममा हाने हम कि यहाँबाट यता मैले हिसाब गर्दै आऊ होइन 1 मिनटभन्दा कममा हाने हम कि ठ्याक्क हामी त्यो भालुवाङतिर नलागेका र अनि उता नलागेका छिटो आउँथ्यौँ कि यो बौला उल्टो बाटो हिँडेर हो कि दौडिहाल्यो के अन्त फोटो हान्न थाल्यो हामीले पछाडि अर्कोतिर पनि अर्कोतिर त त्यति होला है कस्तो कन्फ्युजन निस्किम मैले पनि त्यति सोचेको थिएँ क्या मैले फेरि हाइवे आउँछ अनि सोचेँ कन्फ्युज भएको थिएँ कि मतलब 4 लेनको बाटो भेटिएको थिएन न आउला भन्ने भएको थियो तर मायाकोसँग लस्सी त्यहाँ बोर्ड आएछ नि त हामी त बहुत जाने ल चट्ट पारामा लस्सी आयो लस्सी मान्छे हामी लस्सी यहाँ सरको पनि लस्सी आयो फेरि देखाइदिएन भने रिसाउनु होला होइन चम्चा नचाहियो होला कसो सर गोरुसिङको लस्सी त कुरै नगरौँ कि बवाल छ चुस्की हानौँ न एक चुस्की एकचोटि ट्राई गर्न आम गोरुसिङेमा जहाँ पनि होइन ओके हुन्छ भन्नुहुन्छ भने म पनि सँगै आइदिउँ ला यदि खुवाउनुहुन्छ भने म पनि आउँछु यार मलाई पनि नछुटाएर यदि खुवाउनुहुन्छ भने यहाँ सबै आउने रेडी छन् अनि त्यसलाई ल्याउन 500 को तेल खर्च गरेर 30 रुपियाँको लस्सी खान यहाँ आउँछन् कि फेरि